विचार लिनुपर्छ हामीले। धन्यवाद परशुराम सरलाई, कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि। अब आजको प्रमुख अतिथि नेपालका लागि फेरि पनि नभने पनि उत्तर कोरिया भन्दा केही बिग्रिँदैन भन्ने लाग्छ मलाई। नेपालका लागि उत्तर कोरियाका राजदूत, त्यसै गरी मञ्च आसन सबै अतिथि महानुभावहरू, खास गरिकन आज हामीले अरू सबैलाई बिर्से पनि गोविन्द दाईलाई सम्झ्यो भने भइहाल्छ। आजको कार्यक्रम उहाँकै लागि समर्पित हो। त्यस पछाडि आज यहाँ उपस्थित हुनुभएका सबै साहित्य अनुरागी साहित्यकारहरू र उपस्थित अन्य सबै दिदीबहिनी दाजुभाइहरू, म आफ्नो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सर्वप्रथम आज आदिकवि भानुभक्तको जन्म जयन्ती परेको छ। यसलाई एउटा महत्त्वपूर्ण अवसर बनाइएको छ। भानुभक्तप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु र मैले भानुभक्तलाई सम्झनाका लागि अरू कुनै दुष्प्रयास गर्न सक्दिनँ, किनभने यहाँ साहित्यकारहरूले आफ्नो भाकामा उहाँका रचनाहरू र उहाँलाई सम्झेर रचिएका रचनाहरू यहाँ वाचन गरिसक्नु भएको छ। म त्यतातिर जान सक्दिनँ, नजाने गाउँको धेरै बाटो सोध्नु हुँदैन। तर हामीले पढ्दादेखि केटाकेटीदेखि नै भानुभक्तलाई कविहरूको पनि कवि भनेर चिनिएको हुनाले भानुभक्तलाई सबैले अलिअलि भए पनि बुझ्न सकेको छ नेपालमा। त्यस पछाडि आज उत्तर कोरियाको सन्दर्भ पनि यहाँ रहेछ, अघि शङ्करजीले भन्नुभएको थियो। त्यसो भएको हुनाले हामीले यहाँ उत्तर कोरियाको राष्ट्रपतिको फोटो पनि हामीले यहाँ अगाडि सजाएर पनि राख्यौँ। उहाँलाई सम्मान स्वरूप पनि यो हो भन्ने लाग्छ। र मैले यस सन्दर्भमा मैले आफ्नो तर्फबाट पनि के अरे सम्मान व्यक्त गर्न चाहन्छु उत्तर कोरिया र त्यहाँका नेताहरू जसले उत्तर कोरियालाई बनाउनका लागि मेहनत गर्नुभएको छ, उहाँहरूलाई पनि म सम्झन चाहन्छु। र आज प्रमुख प्रसङ्ग गोविन्द दाईले उत्तर कोरियाबाट फर्किसके पछाडि अर्को एउटा रचना उहाँले घरमा, यसै गरी हामी यति पनि मान्छे थिएनौँ उहाँकै घरमा, अब कति अर्थ्यो र त्यहाँ अभिनव साहित्य समाजको त्यो घुम्ते शिविर पनि होला सायद। त्यसमा दाईले एउटा किताब विमोचन गर्न भएको थियो। मैले मलाई भने दाई अबदेखि मलाई नलगाउनु न, किनभने म साहित्यको चाहिँ सामान्य विद्यार्थीसम्म हुँ भन्न सक्छु, तर मैले त्यसलाई नै म सबै थोक हो भनेर भन्न सक्ने हैसियतमा म छुइनँ। म त बरु राजनीतिक प्रसङ्गमा चाहिँ काहीँ त्यस्तो ठाउँमा प्रतिस्पर्धा गर्न पऱ्यो भने चाहिँ म योग्य हुन सक्छु, अन्त सक्दिनँ है भनेको थिएँ। आज फेरि दाइले घुमाइ फेरि यही ठाउँमा मलाई उभ्याउनु भएको छ। म एकदमै अब खुसी व्यक्त गर्न चाहन्छु, तर मैले फेरि पनि त्यही म दोहोऱ्याउन चाहन्छु। शङ्करजीले एकदमै सठिक शब्दावलीमा सठिक कुराहरू राख्नुभयो। हामी यहाँ बिग्रेकै त्यही भएर त कविता लेख्न जाने होइन, कविताको घुम्टी खोली गर्नका लागि प्रमुख अतिथि हुन सक्छु म। नेपालमा त त्यही त हो। त्यस कारणले हामी यति बुझ्यो भने पुग्छ जस्तो लाग्छ मलाई, होइन? बसन्तजीले अहिले पछिल्लोचोटि अझ भन्नुभयो र दाइले त्यो कार्यक्रममा भन्नुभएको थियो। राजनैतिक हिसाबमा मैले नेपालमा रहेका राजनीतिक पार्टीहरू पनि बुझेको छु। नेपाल सरकारको जागिर खाने क्रममा म एउटा राष्ट्र सेवकको हिसाबले मैले त्यसको व्यवहार पनि भोगेको छु। तर म यो जीवनको उत्तरार्धमा त्यहाँ कोरिया गएर आएपछि मलाई यो कहिले भनौँ जस्तो भइरहेछ।
म छिट्टै यो किताब लेखेर म सार्वजनिक गर्छु दाइले त्यहाँ भन्नु पनि भएको थियो। र अझ मलाई त उहाँले के भन्नुभएको थियो भने भाइ पनि कम्युनिस्ट पार्टीको एउटा तहमा लिडरसिप गरिरहेको मान्छे, मैले कम्युनिस्टहरूलाई चाहिँ उत्तर कोरियामा गएपछि बुझेँ अलि राम्रोसँग। र त्यो चाहिँ जे भने पनि व्यवहारले देखाउनुपर्छ भन्ने कुरा चाहिँ मुख्य कुरा हो र यहाँ पनि गर्न सकिन्छ होला भनेर उहाँले सामान्य सैद्धान्तिक अवधारणाका मात्रै कुराकानी मसँग सेयर गर्न खोज्नुभयो। अब त्यो बेलामा समय थिएन, त्यति मात्रै कुरा भयो। आज किताब पनि मैले अब लगेर पढ्ने नै छु, तर किताब पढेर मैले जे ज्ञान हासिल गर्नुपर्ने हो जिस्टमा चाहिँ सङ्घर्षहरूले धेरै कुरा गरिसक्नु भएको छ। र उहाँहरूलाई सजिलो के पनि भयो भने गोविन्द दाइले भ्रमण गराउने अवसर पनि उहाँहरूबाटै प्राप्त भएको र आज चाहिँ तपाईँको गोविन्द दाइले के लेख्नुभयो होला भन्ने अनुमान त यसै पनि हुने भइहाल्यो, किनभने सँगै पनि गएको छ। अब त्यसलाई अलिकति व्याख्या गर्नका लागि शब्दले काहीँ अलिक बढी भएको रहेछ वा अलिकति पुगेन छ भन्ने जस्तो लागेछ भने उहाँले ठिक्क मिलाएर बोलिदिन पनि सजिलो नै थियो। तर किताब हामीले पढेर जे जानकारी लिने हो त्यसको धेरै जानकारी आज नै भएकै छ। म आफै पनि अब राजनीतिको विद्यार्थी भएको हुनाले उत्तर कोरिया र त्योसँग सम्बन्धित राजनीतिक प्रणालीका बारेमा र त्यहाँका नेताहरूले चाहिँ अङ्गीकार गरेको राष्ट्र निर्माणका लागि जे खालका विचारधारा, अब हामी यहाँ जुन चाहिँ विचारधारा भन्छौँ यसका बारेमा पनि पढेकै छु, नपढेको छुइनँ। अब अलिकति चाहिँ मैले यहाँ कुराकानी गर्नै पर्ने हुन्छ। त्यहाँ जुन चाहिँ विचारधारा चाहिँ उपयुक्त छ, त्यसकारण त्यहाँ चाहिँ विकास गर्नका लागि त्यसले महत्त्वपूर्ण योगदान गर्यो होला। हामीले यहाँ आज गोविन्द दाइले सपनाको देश भनेर चाहिँ किताबको नाम राख्नुभयो। यो शब्दावली सम्भवतः हामी नेपालीहरूको त सबैको हृदयमा छ। अब यतिसम्म कि पैसा कमाउने नाममा होस् वा तपाईँको अध्ययन गर्ने सिलसिलामा होस्, हामीले सपनाको देशका कुरा धेरै गर्छौँ। तर आज एउटा कुरा म के खुसी व्यक्त गर्न चाहन्छु भने राजनैतिक हिसाबमा चाहिँ हामीले जे कुरा भनिरहेका छौँ कसैलाई यो कुरा मन नपरेको पनि हुन्छ, किनभने त्यो त विचार चाहिँ आफूले लिने कुरा हो। सामान्यतया सपनाको देश भन्दा हामी अमेरिकालाई चिन्छौँ र मेरो छोरालाई सोध्यो भने पनि उसले उत्तर कोरिया भन्न सक्दैन होला जस्तो लाग्छ मलाई। उसले त कम्तीमा चिन पनि भन्दैन उसले, होइन। तर हामी एउटा मुलुक समृद्ध बन्नका लागि चाहिँ कस्तो विचारले चाहिँ त्यो समृद्ध गराउँदो रहेछ भनेर हेऱ्यो भने हामी कम्तीमा पनि दुईवटा ध्रुवमा किता काठमा भएर उभिनुपर्छ। एउटा पुँजीवादको ध्रुवमा उभिनु पर्यो, एउटा समाजवादको ध्रुवमा उभिनु पर्यो। समाजवादभित्र पनि तपाईँको फेरि अहिले विभिन्न ध्रुवहरू चाहिँ तपाईँको खडा भएको छ। अघि छिरिङजीले भन्दै हुनुहुन्थ्यो चिन पनि फेरि तपाईँको पुँजीवादको चाहिँ अवयवहरूलाई चाहिँ अङ्गीकार गरेर जाने स्थिति बनेको छ। नभए पनि उसले चाहिँ तपाईँको आर्थिक समृद्धिको गतिमा सन् 2030सम्ममा अमेरिकालाई उछिन्ने जुन उसको सपना हो त्यो पुरा नहुन सक्छ भन्ने कुरा त फेरि पनि त्यो चर्चा पनि छ, होइन। अब तर अब हामी कहाँ चाहिँ हामीले हेऱ्यौँ छोटो समयमा सबैभन्दा धेरै राजनीतिक क्रान्ति भएको देश चाहिँ नेपाल हो। 70 वर्षमा 3वटा ठुला क्रान्तिहरू भए। मैले धेरै ठाउँमा भन्ने गर्छु हाम्रो बाजेहरूले 7 सालमा क्रान्ति सम्पन्न गर्नुभयो। तर क्रान्ति सम्पन्न गर्नु मात्रै मुलुक त विकास हुनु होइन रहेछ नि त। मलाई आज बाटोमा खाल्डो भएर हिँडिराख्दाखेरि मेरा अगाडि नै कोही मान्छेलाई हिलो छ्याप्यो भने उसले यहाँको सांसद कहाँ मरेछ त्यसलाई यही गाड्न पाए हुन्थ्यो भनेर भनिरहेको हुन्छ। उसले मलाई चिनिरहेको हुँदैन, म के भन्छु होला? थपक्क राजनीति छोड्छु म? गाह्रो छ प्रश्न। हाम्रो बाजेहरूले क्रान्ति सम्पन्न गरेपछि के का लागि क्रान्ति सम्पन्न गरेको त्यो काममा लागिदिनु भएको भए हाम्रा बाहरूले पनि 46 सालको जनआन्दोलन बिहोर्नु पर्दैन थियो नि त।
हामी त यस्ता मान्छे पर्यौँ कि बाहरूको बुढी औँला के अरे चोर औँला समातेर पनि जिन्दाबाद मुर्दाबाद लगाएर 46 सालमा हिँडेका यी सबै पङ्क्ति नै छन्। यद्यपि 46 सालमा सबै नहुनु पनि सक्नुहुन्छ, फेरि यसमा मलाई भन्न केही अप्ठ्यारो छैन। तर 62-63 सालमा आउने बेलामा हामीले नै नेतृत्व गर्दा यो सबै पङ्क्ति छँदै थियो नि, होइन? छँदै थियो नि त। त्यस कारणले गर्दाखेरि अब हाम्रो मुलुकको विकास गर्नका लागि कुनै देशको नक्सा हेर्नुपर्छ भन्ने लाग्दैन मलाई। एउटा मुलुक कसरी समृद्ध बन्न सक्छ भन्ने कुरा म लेख्न सक्दिनँ, त्यसकारण म लेखक होइन, तर म भन्न सक्छु। मसँग कल्पनाको चाहिँ फेरिस्त छ, म त्यो बनाउन सक्छु। तर ठुलो कुरा बनाउन सक्ने कुरा होइन, म गर्न चाहिँ सकिरहेको छु कि छैन चाहिँ त्यो सबभन्दा ठुलो कुरा हो। तर यसो भनिराख्दाखेरि पनि म एउटा राजनीतिक विद्यार्थीको हिसाबले होइन, मलाई आज यहाँ फेरि म भन्छु, यहाँ म सानोमा केटाकेटीमा म अलिकति सानैदेखि सृजनात्मक क्षेत्रमा लाग्ने मान्छे। मलाई यो कर्कश स्वर निकालेर जिन्दाबाद मुर्दाबादको नारा लगाएर मेरा पछाडि 2-4 जना मान्छे होइन होस् भन्ने मैले त्यो सोचेको पनि थिइनँ। म त्यो अबोध त्यो मान्छे थिएँ, म सृजनात्मक क्षेत्रतिर लाग्थेँ होला, होइन? अब यहीँ बसन्त दाईहरू हुनुहुन्छ, गोपाल दाईहरू हुनुहुन्छ, होइन, विदुर दाईहरू, ओहो यतिको मान्छे त राजनीतिमा लाग्नुपर्छ भनेर अब उहाँहरूले घचघचाइदिने, होइन? अझ त्यो बेलामा त पञ्चायत कालमा चाहिँ तपाईँको राजनीतिका कोषका किताब पढिँदैन थियो। अनि त्यस पछाडि लुकी पढ्नुपर्ने कुरा थियो, कहीँ त्यसो क्लबका नाममा, कहीँ चाहिँ पुस्तकालयका नाममा, होइन? अनि त्यस पछाडि त्यो लुकाएर चिनका सोभियत सङ्घका के जाति, किनभने उहाँहरूले फेरि अरू पढ्यो भने त म न पुँजीवादी पार्टीतिर पो लाग्छु कि भन्ने पनि थियो होला उहाँहरूलाई। मलाई त थाहा थिएन नि के समाजवाद हो के पुँजीवाद हो, बल्ल पढेपछि न थाहा भयो। पढेपछि जीवनसँग मैले तुलना गरेर हेरेँ, त्यसपछि मैले अङ्गीकार गरेँ। मलाई कसैले बनाइदिएको भन्न पनि परेन, किनभने मलाई यही कुरा ठिक लाग्यो। जसले मलाई अगाडि बढाउन खोजेको थियो उहाँहरू सफल हुनुभयो, कुरो चाहिँ त्यहाँनिर, होइन? अब हाम्रो देशको सन्दर्भमा चाहिँ यो बहुत गाह्रो कुरा भइरहेको छ। एउटा व्यवस्था परिवर्तन हुन्छ, अर्को व्यवस्थामा आउने बेलामा पुरा नै पुनरावृत्ति हुन्छ। मलाई आज भन्नका लागि कुनै अप्ठ्यारो छैन, म सत्तारूढ पार्टीको केन्द्रीय सदस्य हुँ, मलाई भन्न केही अप्ठ्यारो छैन। तर एउटा विचार गर्नुपर्छ कि हामीले 46 सालको जनआन्दोलनपछि संविधान बनायौँ। संविधानका बारेमा बनाउँदाखेरि मिलेर बनायौँ। संविधान बनाइसके पछाडि त्यो त मेरो र तेरो भन्ने किता काट गराउँथे। सबभन्दा ठुलो दल काङ्ग्रेसले दीपावली गर्यो, त्यस पछाडि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चाहिँ तपाईँको यो चाहिँ आलोचनात्मक समर्थन भनेर 27वटा बुँदा प्रस्तुत गर्ने काम भयो। अब गर्व मलाई लाग्छ त्यही पार्टीको भएको हुनाले त्यो 27वटा बुँदा चाहिँ अहिले 62-63को आन्दोलनपछि चाहिँ तपाईँको संविधान बनाउँदा सबै हुबहु त्यहाँ चाहिँ तपाईँको लेखिने काम भयो। तर व्यवस्था परिवर्तन हुनु मात्रै विकास हुनु हो भन्ने कुरा चाहिँ हामीले नै झुट साबित गऱ्यौँ कि 70 वर्षमा हामीले 3वटा ठुला राजनीतिक क्रान्ति गऱ्यौँ मात्र होइन, सफल भयौँ। के अर्थमा भने मान्छे नै मरेन क्रान्तिमा। त्यो 2-4 हजार मान्छे मर्नु भनेर त त्यो कुनै त्यो कुरा नै होइन। अझ उत्तर कोरियाकै सन्दर्भमा भन्यो भने त मान्छे मर्नु त मान्छे मरिहाल्छ नि, किनभने अब बम रोज्ने कि बन्दुक रोज्ने, बन्दुक रोज्ने। अब बन्दुक जहाँ रोज्ने हुन्छ मान्छे त त्यहाँ मरिहाल्छ, होइन? अहिले हाम्रो देशमा तपाईँ सोध्नु हो भने के भन्ने हुन्छ? अघि बसन्तजीले जे भन्नु, हाम्रो देशमा के रोज्ने भन्छौँ हामी? हाम्रो देशका जनतालाई सोधौँ, तपाईँले आफ्नो घरको छोरालाई सोध्नुहोस् बम रोज्नुहुन्छ, बन्दुक रोज्दैन। किनभने बन्दुक चाहिँ बिसाउनुपर्छ भनेर भर्खर हामीले सिकाएको, होइन? माओवादी जनयुद्ध उसलाई विश्वास थियो कि सत्ता बन्दुकको नालबाट मात्र प्राप्त हुन्छ। माओवादी मुभमेन्टमा लाग्नुभएको साथीहरूले त्यही सोच्नु भएको हो नि, होइन? तर म आज चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय सदस्य भइराख्दाखेरि सत्ताको नालबाट प्राप्त हुने के अरे बन्दुकको नालबाट प्राप्त हुने सत्ता चाहिँ कति ठिक छ आजको युगमा भनेर बहस गर्ने मान्छे हो म। आज बन्दुक बिसाइसके पछाडि, बन्दुक बिसाउन लागिसके पछाडि त्यही पार्टीसँग एक भएर चाहिँ आज एकाकार भएर हिँड्न सक्ने आँट पनि मसँग छ, गरिरहेको छु। तर हामी कहाँ के भयो भने एकदम दुःख लाग्छ मलाई मान्छेका बारेमा
स्वभावका बारेमा म धेरै कुरा गर्न चाहन्न। स्वभाव कसैको पनि मिल्दैन, 12 छोराको मिल्दैन, आमा र छोरीको मिल्दैन, श्रीमान र श्रीमतीको फरक हुन्छ, किनभने ऊ त झन् जिनै फरक भएर आएको हुन्छ। स्वभावका कुनै ठुलो कुरा छैन। कोही ढिला हुन्छ, कोही अलि चाँडो हुन्छ, होइन? कोही लेख्न जान्दछ, कोही लेख्नै जान्दैन, बोल्न मजाले जान्दछ, कोही अराउन जान्दछ, मिलाएर भन्न जान्दछ, कोही काम गर्न जान्दछ, अराउन जान्दैन। यो स्वभावका कुराहरू एउटा कुरा भयो। मुख्य कुरा चाहिँ तपाईँको क्षमता र योग्यताको कुराकानी हो। त्यसलाई हामीले उपयोग गर्न सकेनौँ। मैले त म शङ्करजीलाई त के भन्छु भने विकास चाहिँ कति तला भवन होइन। यदि त्यस्तो थियो भने हिजोको एउटा युगको ब्रिटेनलाई पनि हामीले हेर्न सक्छौँ नि, जो चाहिँ साम्राज्यवादी मुलुकको रूपमा अर्का अरू मुलुकलाई उपनिवेश बनाउने मुलुक थियो, उसका बेला बनेका भवनहरू हेर्ने हो भने। तर के हो भने अब विकासको आज एउटा गति आएको छ। त्यो गति भनेको के हो भने घुमेर जाने ठुला ठुला पुलवाला बाटा भयो भने विकास, ठुला ठुला भवन भयो भने विकास भन्ने हामीले देखिरहेछौँ। र विकास भनेको चाहिँ तपाईँको अब कति तला चाहिँ घर बनाए पछाडि तपाईँको भर्याङ राख्नु हुँदैन। भर्याङ नराख्ने दिन आयो, भर्याङै नराखिकन घर बनाउने दिन आयो। किनभने अब तपाईँको लिफ्टको जमाना आयो, होइन? आज हामी तपाईँको लिफ्ट नचढ्ने ठाउँमा मेरो छोरो सपिङमा जाँदै जाँदैन, दसैँमा लुगा किन्ने मेरो छोरो कहाँ जाने भन्दाखेरि ऊ चाहिँ भर्याङ चढ्ने ठाउँ कहाँ छ, भाटभटिने हो कि त्यो पशुपति प्लाजा हो कि कहाँ हो, त्यहाँ मात्रै जान्छ ऊ। मैले रोकेर रोकिन्छ र यो त विकासको गति पनि तपाईँको युगले लिएर आउने हो, युग सापेक्ष हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि हामीले विकासलाई कुन मोडालिटीबाट हेर्ने हो, हाम्रो देशका सन्दर्भमा हामी आफ्नै किसिमले विकास गर्न चाहन्छौँ। अघि यहाँ विमल दाइले भन्दै हुनुहुन्थ्यो अब यो एउटा संस्थाको भवन चाहिँ यहाँ फेरि अब हल बनाउनु पर्यो। एकैछिन सोचौँ न, त्यो हलभन्दा माथि अब बनाउनु पर्ला कि नपर्ला, हामीसँग कुनै योजनै हुँदैन। त्यही भएर तपाईँको उहाँले अब आज सन्दर्भवश उहाँले उकाइदिनु भएको कुरो कि सांसदहरू पनि हुनुहुन्छ, वडा अध्यक्ष पनि हुनुहुन्छ, होइन? अब एकछिन त विमल दाइको भाषण एकछिन लामै होला जस्तो लागेको थियो मलाई, होइन? अब तर स्वागत गर्ने भावहरू मात्र उहाँले कम बोल्नु भएको। अब त्यो त हामी के भन्छौँ भने हामीले विकासका मोडालिटी हामीसँग भएर पनि गर्न सकेनौँ। हो, यसको दोष कसले लिनुपर्छ भने राजनीतिले नै हो। राजनीति नै मेन चिज हो। राजनीति आज बलियो भएन। हामीले हेर्दा हेर्दै मैले यहाँ चाहिँ व्यक्तिको नाम उच्चारण गर्न खोजेको होइन, हेर्दा हेर्दै 2046 सालको जनआन्दोलनमा लाग्दाखेरि जोरपाटीमा अहिले 4-5 हजार घर बढ्यो होला। त्यतिखेर भएका जम्मा जम्मी 2-3 हजार घर, त्यसका घरका को मान्छे कता लाग्छन् भन्ने कुरा पन्ध्र थियो। 46 सालको जनआन्दोलन सडकमा उत्रने बेलामा त हामी त केटाकेटी नै थियौँ नि त। हामी केटाकेटी त्यहाँ जिन्दाबाद मुर्दाबादको नारा लगाइराख्दाखेरि हामीलाई प्रतिकार समितिमा बसेर हामीलाई चाहिँ पुलिस थानामा थुन्न लाने मान्छे पनि त यही छन्। तर व्यवस्था परिवर्तन भएपछि मान्छे कसरी परिवर्तन भयो भने अब तपाईँको त्यही प्रतिकार समितिमा बस्ने मान्छेहरू नै अब फेरि तपाईँको आज अर्को परिवेशमा चाहिँ तपाईँको अब विकासकै ठेक्का पाउने ठाउँमा चुनाव जित्या छ। हुँदो रहेछ नि त यो। भनेपछि तपाईँको के हो भने आज चाहिँ तपाईँको हामीले देखिरहेका छौँ सशस्त्र युद्धबाट आएको कमरेड प्रचण्ड आज सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्छ। तर हामीले देख्यौँ, म भोगिरहेको छु, उहाँ अध्यक्ष हो, म केन्द्रीय सदस्य हुँ। झन्डै 2/3 नजिक पुगेको, अहिले राष्ट्रिय सभासद जोड्यो भने त 2/3 बहुमतको सरकार छ। एउटा मान्छे काहीँ चाहिँ तपाईँको के भन्छ पोलिटिकल ब्याकग्राउन्ड दिनु पऱ्यो वा राजदूत बनाउनु पऱ्यो भने अब त्यो युद्धकालमा चाहिँ जीवन गुमाउन तयार भएका मान्छेहरू आज त्यो ठाउँमा पाउँदैनन्, हरेक मान्छे पाउँदैन रहेछ। त्यहाँबाट चाहिँ हामी चाहिँ स्खलित भइरहेका छौँ। त्यस कारणले अब जब तपाईँ विचारलाई केही समय पनि हामी टिकाउन सक्दैनौँ भने अनि विकास त हुँदै हुँदैन। विकास भने त तपाईँको स्रोत साधन जुटिसके पछाडि चाह्यो भने कति दिनमा नि गर्न सक्दो रहेछ। अस्ति कोरोना चाहिँ लाग्दाखेरि चीनमा 6 दिनमा 1000वटा कोठा चाहिँ 6 दिनमा तयार भयो, होइन?
त्यसकारणले हामीले जे चाहिँ निर्माण विकासका कुराकानी गरिराख्दाखेरि हामीले राजनीतिमा पनि के गरिरहेका छौँ त भन्दा निर्वाचन आउँछ, निर्वाचन आउँदाखेरि राजनीतिमा लागेको अथवा राजनीतिप्रति डेडिकेसन भएको त्यतिले मात्र पनि पुग्दैन। म त अझ के भन्छु भने के त्यसको योग्यता पुग्छ त सांसद हुनलाई? त्यसको योग्यता पुग्दो रहेछ त मेयर हुनलाई? आज त म के देखिरहेको छु भने 54 सालमा गाउँ विकास समितिको अध्यक्ष यही गोपालजी हुनुहुन्छ, म उपाध्यक्ष थिएँ। हामी आउँदाखेरि यस्तो हाई भयो है, आहा म त के भुइँमै खुट्टा थिएन के। अब आज बुझिरहेको छु म, त्यतिखेर चाहिँ तपाईँको 50,000 1 लाख रुपियाँ दिनु भने पनि ठुलो कुरा थियो। ओ सिलाइ बुलाइ नै दिन्थ्यो, के ट्रेनिङलाई दिन्थ्यो, के ट्रेनिङलाई दिन्थ्यो। एउटा पनि मान्छे हामीले 5 वर्षमा त्यो खर्च गरेर त्यो बनाएको समूहहरू आज एउटाले पनि विकासका नाममा नमुना केही काम गरेको छ। बाफरे, मैले त राज्यको त दोहन पो गरेको छु। आज मलाई हिंता बोध हुन्छ। आज म निर्वाचन क्षेत्रको सांसद भइराख्दाखेरि यस्तै कुरा हुन्छ, यहाँ चाहिँ यति गरौँ न। अब त्यो कुरासँग के तुलना हुन्छ भने यो टोलबाट चाहिँ तपाईँलाई सबभन्दा धेरै भोट आएको थियो है। बाफरे, मैले त्यो एकपटक त्यहाँबाट भोट पाएको, अब कति दिन त्यहाँ सेवा गर्नुपर्ने, यसमा मलाई दुविधा छैन। भोट जनताले दिने हो, त्यसपछि जनताले सेवा गर्ने हो जनप्रतिनिधिले। तर तपाईँको के हो भने अब यता हेऱ्यो यतै खाल्डो छ, उता हेऱ्यो उतै खाल्डो छ। खाल्डो कहाँ पहिला टाल्ने भन्दा जनताले त्यहाँनिर पहिला मेरोमा पर्दैन, पहिला उतातिर टालिदिनुहोस् भन्नु कसैले भन्नेवाला रहेछ। आज म मेरो निर्वाचन क्षेत्रमा अरू केही काम गर्नु पर्दैन। अहिले हेर्ने हो भने सामान्यतया अरू सबै उहाँहरूले गर्नुहुन्छ। हामीले बुझेकै छैन। 3टा तहको सरकार बनाएर संविधान बनाएको, संविधान बनाउँदाखेरि ताली बजाएर दीपावली गर्ने हामी नै हो। तर नारायणजी र मैले गर्ने काम के हो भने फरकै छ। नारायण सुवेदीले यहाँ 50 लाख दिइसक्यो ढलाललाई, तपाईँले चाहिँ के हेरेर बस्या भन्छ मलाई। मैले 50 लाख 1 रुपियाँ भए पनि दिनुपर्ने के भन्नु, मेरो काम त्यो होइन। तर हामीले त्यो छुट्याउन सकेनौँ। मलाई त के लाग्छ भने अहिले हामीले लिएर आएको यो लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था पनि यस्तै हिसाबले गयो भने यो पनि परिवर्तन हुन्छ। किनभने 27 वर्षमा 3 चोटि परिवर्तन हुँदो रहेछ भने अर्को 30 वर्षमा 2 चोटि परिवर्तन हुनसक्छ नि त। बलियो बनाउने जिम्मा आज राजनीतिमा कर्ममा लागेका मान्छेहरूको मात्रै होइन भन्छु म। किनभने व्यवस्था परिवर्तन गर्नका लागि जसरी जनता तपाईँको सडकमा अनिवार्य रूपमा जान्छ, हामीले 46 सालको प्रजातन्त्र चाहिँ कमजोर किन पायौँ भने आफ्नो मन परेको प्रतिनिधि चुनिदिने, आफ्नो मन परेको पार्टीको प्रतिनिधि चुनिदिने, छोडिदिने। प्रजातन्त्रको नाममा नेताहरू के भयो भने स्वच्छन्द भए, अनि त्यस पछाडि विकास भयो होइन। अब गरिब मुलुक छ। अब यहाँ कस्तो हुन्छ भने अब तपाईँहरू कोही रिसाउनुहुन्छ भने पनि मलाई त्यसमा कुनै भन्नु छैन। किनभने म त विचारको कुरा गरिरहेको छु। आज पहिला विचार समृद्ध नभइकन निर्माणका कुनै परिकल्पना हुँदैन। म तपाईँलाई एकदम लेखेर दिन्छु। किनभने मलाई यस्तो बुट्टाको मन परेको छ, तपाईँलाई यस्तो मन पर्दैन, गोपालजीलाई अर्को मन परेको हुन्छ होइन। रङ आफआफ्नो हुन्छ, बुट्टा आफआफ्नो हुन्छ, कसैलाई चेप्टो आकार मनपर्छ, कसैलाई गोलो आकार मनपर्छ, यो मोडालिटीका कुराहरू भयो। अब तपाईँको के देखिन्छ भने अब हामीले विकासका लागि एउटा व्यवस्थालाई परिवर्तन गरिसके पछाडि त्यहाँ हामी डेडिकेट किन हुन सकिरहेको छैनौँ भन्ने प्रश्नले पनि आज महत्त्वपूर्ण ग्रहण गरिरहेको छ। जे कुरा हुन्छ यो संसदीय व्यवस्थामा एउटा चाहिँ तपाईँको अप्ठ्यारो परिस्थिति चाहिँ के छ भने विचारका स्वतन्त्रताका नाममा यति धेरै तपाईँको विरोध हुन्छ। जस्तो उदाहरण म तपाईँलाई दिन्छु। मैले बिहान पनि एउटा कार्यक्रममा भनेको थिएँ। जस्तो तपाईँको एउटा कविले राम्रो रचना गर्यो। अब कविले यस्तो गरेको हुन्थ्यो भन्ने ठाउँमा हुँदैन। कविले राम्रो रचना गरेपछि त्यसैको गुणगान हुन्छ, सबै कुरा हुन्छ, वाह क्या राम्रो भन्ने हुन्छ, उसको पक्षमा लाग्ने हुन्छ। तर राजनीतिमा त्यस्तो हुँदैन। राजनीतिमा चाहिँ गरेको कुराको चाहिँ हुँदैन प्रशंसा, नगरेको कुरा चाहिँ यो किन गरे, यो नगरिकन त्यो हुँदैन भन्ने हुन्छ राजनीतिमा चाहिँ। यो फेरि अब स्वाभाविक कि अस्वाभाविक भन्दाखेरि चाहिँ यो स्वाभाविक प्रश्न पनि रहन्छ। किनभने अब मियो चाहिँ त्यही राजनीति नै हो, त्यस कारणले हामी त्यो गरिरहेछौँ।
अब एउटा चाहिँ उदाहरण दिन्छु म। जोरपाटी सुन्दरदेवको सडकमा ठुलो राजनीति चलिरहेको छ। अब पञ्चायतकालदेखि राजनीति चलेको, कस्तो बेलामा राजनीतिमा लाग्यो भने गरिबले राजनीति गर्नुहुन्न, विद्यार्थीले राजनीति गर्नुहुन्न, गरिब साना मान्छेले राजनीति गर्नुहुन्न है भनेर हामीलाई शिक्षा गरेर सिकाउने बेलामा राजनीति सिकियो। आजसम्म तपाईँको यति राजनीति छ। अब सरकारले योजना एउटा लिएर आउँछ, हामी त्यसलाई अर्कै परिभाषित गर्छौँ होइन। अब बल्ल बल्ल सम्झौता भएको छ, सम्झौता भएको पनि तपाईँको त्यो कार्यान्वयन हुन सकेको छैन। मलाई नै हिँड्नका लागि त्यो बाटोमा एकदम अप्ठ्यारो हुन्छ। तर अब तपाईँको सुझाव दिने भन्दा पनि गाली गलौज गर्ने चाहिँ प्रसङ्ग चाहिँ धेरै हुन्छ हामी कहाँ। त्यसले गर्दाखेरि यो चाहिँ बडो अप्ठ्यारो विषय छ। र हाम्रो जस्तो मुलुक अब अहिले भन्नु न, अहिले चाहिँ तपाईँको सत्तारूढ पार्टीमा एमसिसीको प्रकरणले ठुलो एउटा घर गर्यो होइन। अब मलाई पनि मिडियाहरूले सोध्छन्, जनताले सोध्छन्, मैले भन्छु अब लिनुपर्छ भनेर भन्यो भने राष्ट्रघाती गइदिनु, लिनु हुँदैन भन्यो भने गरिब गइदिनु। के चाहिँ के पक्षमा उभिने हो? अब फेरि तपाईँको के हो भने जे कुरा हो त्यो कुरा बाहिर आउँदै आउँदैन। नभएका कुरा चाहिँ यति धेरै आउँछ होइन। हाम्रो देश जम्मा चाहिँ 15 खरब रुपियाँको बजेट बनाउने देश, 7-8 खरब त तपाईँको बाह्य स्रोतबाटै चल्ने त हो नि। अहिले चाहिँ तपाईँको 15.5 खरबमा 2 खरब रुपियाँ चाहिँ अर्थमन्त्रीले लिइसक्नुभयो बाह्य स्रोतबाट। अब त्यसो भएको हुनाले हामीले चाहिँ के छ भने कुनै पनि कुरामा डेफमा नभइकन अरूका चाहिँ भरमा, जस्तो हामीले घर बनाउँछौँ नि, घर बनाउँदाखेरि तपाईँको इन्जिनियरले एउटा सेट गर्छ, डकर्मीले अर्कै हिसाबले बन्छ, अनि बनाउने मान्छेले चाहिँ त्यो सामानहरू त्यही सामान पाएन भने अर्को सामान लगेर हामीले राख्छौँ, त्यो अस्थायी हुन्छ। यसरी चाहिँ हामी टालटुले विकासका गति पनि हामीलाई चाहिँ त्यसरी गएको हुनाले अलिकति हामी कहाँ समस्या छ। मलाई लाग्छ अब विकासलाई ठिक छ, आज उत्तर कोरियाले जुन खालको चाहिँ गतिमा अगाडि बढेको छ त्यो आफ्नो ठाउँमा छ। अब यहाँ पनि कहिलेकाहीँ त्यस्तो भनिन्छ। यहाँ पनि के भनिन्छ भने अब वास्तवमा देश बनाउनका लागि त अलिकति निरङ्कुशता नै चाहिन्छ कि भन्ने ठाउँमा पनि मान्छेहरूले चाहिँ चर्चा के अरे परिचर्चा गरेको हामी सुन्छौँ। किनभने मानिँदैन। अहिले तपाईँलाई एउटा उदाहरण भनौँ होइन, अस्ति तपाईँको एउटा विधेयक आयो, विधेयकको विरोध गर्ने स्थिति बन्यो। अब प्रधानमन्त्रीलाई म सदनमा छु, प्रत्येकपल्ट जब प्रमुख प्रतिपक्षको दलको नेता आउनुहुन्छ, यति जाडो आएको पनि अध्यक्ष नियुक्ति गर्न नसक्ने प्रधानमन्त्री, 2 तिहाईको प्रधानमन्त्री, के प्रधानमन्त्री? संवैधानिक आयोगको चाहिँ परिवेश कस्तो छ भने 6 जना सदस्य हुन्छ, 80% सदस्य नआयो बैठक सुरु हुँदैन, अनि आएको 80% मध्ये 1 जनाले हुन भन्यो भने पास गर्न पाइँदैन, बहुमतले पास हुँदैन। हरेक सबै तपाईँको प्रणाली चाहिँ बहुमतले पास गर्ने प्रणाली बनायो। त्यो प्रणाली चाहिँ सर्वसम्मतले पास गर्नुपर्ने प्रणाली रहेछ। अनि त्यस पछाडि प्रधानमन्त्रीले त बैठकमा डाक्नुहुन्छ, अब विपक्षी प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ अनिवार्य आउनु पर्ने, आउँदै आउनु त नआएपछि त कहिले पनि हुँदैन। अब 2.5 वर्ष भइसक्यो आएको अध्यक्षहरूको नियुक्ति गर्न। अब 5 वर्षसम्म चाहिँ आएन भने के हुन्छ भन्दा हुँदैन। अनि त्यसपछि चुनावमा के प्रसङ्ग हुन्छ त भन्दा 2 तिहाईको भएर के अरे एउटा आएको अध्यक्ष त नियुक्ति गर्न सकेन भन्नु सकियो। जनतालाई त हो जस्तो लाग्छ। त्यसो भएपछि अध्यादेश ल्याउनु पर्ने स्थिति बन्यो। अब तपाईँको गुठी विधेयक होइन, गुठी विधेयक के जनताको अहितको लागि थियो त? आज तपाईँ हामी मध्ये कतिजनालाई यो बारेमा थाहा छ, तर सारा काठमाडौँभन्दा बाहिरका सबैले गुठी विधेयकको स्वागत गरे, दीपावली गरे। काठमाडौँको चाहिँ नेवार समुदायलाई चाहिँ त्यो गुठी विधेयक हुँदैन भनेपछि नभए सरकार ढालिन्छ भन्ने ठाउँसम्म पुगेपछि पार्टीभित्रै अब त्यो पक्ष पनि अर्कोतिर उभिएपछि तपाईँको संसदीय व्यवस्था के हुन्छ? सरकार ढलेपछि सक्यो। ओहो सरकार त ढल्नु भएन, अब विधेयक फिर्ता होइन। अब के चाहिँ गर्नुहुन्छ? काठमाडौँमा खोलाको किनारमा चाहिँ सुकुम्बासी आएर बसेको छ हो, त्यो सुकुम्बासीलाई बाढी आएर बगाएको दिनमा दौडेर चाहिँ तपाईँको फोटो खिच्नका लागि अब नारायणजी पहिला पुग्ने कि म पहिला पुग्ने बोरा चामल लगाएर फोटो खिच्न जानु पनि परेको छ हो।
विकास चाहिँ कहिले गर्ने? ल तपाईँले हटाउनुहोस् त, हटाउन चाहिँ सक्दै नसक्ने होइन, हटाउनै नसक्ने बाबा सरकारले अर्को ठाउँ व्यवस्था गर्छु भन्दैन, होइन यो खोलाकै किनारा बस्नुपर्छ भनिदिन्छ। त्यसै सकिँदै सकिँदैन। अनि सरकारभन्दा ठुलो चिज अरू रहेछ के हामी कहाँ, सायद त्यही भएर होला हामीले खालि सार्वभौम सत्ता स्वाधीनताका कुराकानी हामीले धेरै रट्नु पर्यो, त्यही भएर होला। र अहिले पनि त्यही छ। अहिले के छ भने संवैधानिक व्यवस्था चाहिँ तपाईँको पुँजीवाद र समाजवादको सम्मिश्रणबाट तपाईँको बनाएको छ। त्यही भएर संसारमा कहीँ नभएको एउटै संविधानको नाम पनि लोकतान्त्रिक पनि अरे गणतान्त्रिक पनि अरे हामीले बनाएको होइन। अब बनायो हामीले। अब त्यसो भएपछि तपाईँ के हुन्छ भने अब कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा अब कम्युनिस्ट पार्टीको सरकार भने कस्तो हुनुपर्छ भने उसले उत्तर कोरिया हुनुपर्छ, गर्छ नि उसले होइन। चिनमा चाहिँ तपाईँ कोरोनाको उपचार गर्दाखेरि त्यत्रा चाहिँ 30 करोडको चाहिँ जनसङ्ख्या भएको एउटा उहाँहरूलाई तपाईँको स्वार्थै तपाईँको घेरा हाल्ने कोही पनि हाम्रो यहाँ मान्छ। अब त्यस पछाडि भोकै मरिसके कहाँ सरकार कहाँ सुतेर बसेको छ भन्ने बाहेक केही छैन। अब मानव तपाईँको नेपालको सरकारले नै औषधि चाहिँ ल्याएर नदिए जस्तो छ क्या, किनभने यसको औषधि नै छैन, लकडाउन बाहेकको औषधि छैन। अब विकल्पमा जानका लागि हामी कहाँ पनि त्यो समस्या पनि छ। अब त्यस कारणले अहिले संसारमै कहीँ नभएको विकल्प अब चाहिँ यहाँ हामी खोजिरहेछौँ। अब तर तपाईँको के हो भने हामीले यसलाई चाहिँ अलिकति संयोजन गर्ने तह फेरि पनि राजनीति नै हो, यसमा मलाई दुविधा लाग्दैन। राजनीति बलियो भएको छैन नेपालमा। जबसम्म राजनीति बलियो हुँदैन, राजनीति कमजोर हुन्छ होइन। मैले यसो किन भने के भने तपाईँहरूलाई एउटा मात्र प्रश्न म भनेर अब अन्त्य गर्छु। म अस्ति तपाईँको मदन भण्डारीको जन्म जयन्तीको दिनमा प्रधानमन्त्रीले मलाई नेपालको नक्सा यसरी बनाए बापत जनता खुसी भएका छन्, तर तल पख भनेर मलाई दक्षिणतिरबाट औँला तिर्सायो होइन। यहाँ मान्छेले के भन्यो प्रधानमन्त्रीले अनेक भन्यो भने चाहिँ मसँग त्यसको रेकर्ड पनि छ होइन। अनि उहाँले चाहिँ तपाईँको भारतलाई नै इङ्गित गरेर भनेकै हो, किनभने अब त्यहाँका भारतीय मिडियाहरू यस्ता थिए झन्डै 5-7 दिनसम्म त अझ पुगेन यो केपी ओलीलाई चाहिँ अझ त्योभन्दा धेरै भन्नुपर्ने भनेर उकास्ने मिडिया पनि फेरि नेपालमै छ, मिडिया नै छ। आज त बन्द गरिदिनु पर्ने आवाज त जनताले नै उठायो नि त, बन्द हो नि होइन। पुरा त्यतिमा सकिँदैन। भारतीयहरूले नेपालमा हिजो पो तपाईँको हामी चाहिँ तपाईँको स्वाधीन थिएनौँ, हामी सार्वभौम सम्पन्न थिएनौँ, तर अघिल्लोचोटि जुन बेलामा भारतले चाहिँ नाकाबन्दी लगाउँदा 6 महिनासम्म नाकाबन्दी लगाउँदा पनि यही प्रधानमन्त्री हुनुहुन्थ्यो। जनताले आएभूत केपी ओली भारतसँग झुक्नु पर्दैन भने भएर चाउचाउ र पानी मात्रै खाएर बाँच्ने मुलुकका नेपालीहरूलाई सम्मान गरेर उहाँले के भन्नुभयो भने भारतले अब हिजो जस्तो प्रधानमन्त्री फेर्ने, मन्त्री फेर्ने नेपालका, त्यसका लागि चाहिँ दादागिरी गरेर मेरो सत्ता हल्लाउन खोज्नु उसलाई जे लाग्ला म चाहिँ त्यो ठिक ठान्दिनँ भनेर उहाँले भन्नुभएको। अब हाम्रो पार्टीभित्र अर्को अध्यक्षलाई के लाग्यो भने कहाँ भारतले के अरे भारतीय दलालले भने हो र मैले भने हो भनेर अब चाहिँ भन्ने स्थिति बन्यो। मैले यहाँ किन त्यसो प्रसङ्ग भने मैले मेरो पार्टीको अथवा अर्को पार्टीको के जाति भनेर मैले उठाउन खोजेको होइन। राजनीति त आखिर बलियो नभएसम्म, पार्टी बलियो नभएसम्म त संसदीय व्यवस्थामा त तपाईँको निर्माण विकास हुँदैन, किनभने छिटोभन्दा छिटो सत्ता ढाल्नु पर्यो। किनभने अब मैले मात्रै कति गरी खाएको, उद्धवजी हेरे उद्धवजीलाई लाग्ला यसलाई कहिले ढाल। अब यस्तो भएपछि हामीले 70 वर्षदेखि नेपालको इतिहासमा 15 सालमा एकचोटि 2/3 बहुमत आयो, त्यो पनि तपाईँको आफ्नै कारणले ढल्यो। अब अहिले पनि तपाईँको यो आफ्नै कारणले ढाल्नु बाहेक अरूको कारणले ढाल्नु हुँदैन भन्ने चाहिँ देशी विदेशी प्रतिक्रियावादीहरू एक ठाउँमा उभिन्छन्। अनि त्यस पछाडि यसलाई अब अहिले त्यसैको प्रभाव होला सायद, अब इन्डिया चाहिँ ढाल्न खोजे जस्तो गर्ने, चिन चाहिँ ढाल्नु हुँदैन भन्ने जस्तो खोजे जस्तो गर्ने। अनि त्यसका बारेमा फेरि हामी जनता चाहिँ दुईतिर विभाजित भएर कोही इन्डियनतिर लबीतिर ढल्किदिने, कोही चाइनिज लबीतिर ढल्किदिने, के कुरा ठिक हो के कुरा बेठिक हो हाम्रो देशको सन्दर्भमा हामीले नै निर्णय गर्न पाउनुपर्छ भनेर जनताले बोले भइहाल्यो नि। बोल्दैन। कान्तिपुरले के लेख्छ त्यसका बारेमा भन्नुपर्छ भनेर एउटा पङ्क्ति बसिरहेको हुन्छ, अर्को पङ्क्ति चाहिँ त्यसले के लेख्छ त्यसका विरोधमा मैले लेख्नुपर्छ भने बसिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी कहाँ चाहिँ अलिकति
यो विकास भन्ने कुरा चाहिँ स्वत हुने कुरा होइन। यसका लागि चाहिँ समाज एउटा तहसम्म चाहिँ सचेतनतापूर्वक जाने ठाउँसम्म हामी पुग्नुपर्छ। यसका लागि अब हामीले रोजेको संसदीय व्यवस्था हो, त्यसमा चाहिँ पार्टी बलियो बनाउने हो। पार्टी बलियो बनाएपछि तपाईँको जनताका माझबाट चाहिँ आफ्नो पार्टीलाई धेरैभन्दा धेरै सिटमा जिताउने हो, बलियो बनाउने हो। त्यसपछि विकास हुन्छ। अब विकासका मोडालिटी त अब भयो भने एउटाले मैले भनेको बसन्त दाइलाई मन पर्दैन, उहाँलाई भनेको गोपाल दाइलाई मन पर्दैन, यसो गर्न पाए हुन्छ होइन है। हामीले आज चाहिँ तपाईँको अब प्रधानमन्त्रीले रेलको कुरा गर्यो भने कहाँको रेलको कुरा अब भनेर कागजको त्यो चलाइको पट्टा देखाइदिन्छौँ। ढुङ्गाको कुरा गर्यो भने जहाजको कुरा गर्यो भने पानी जहाजको ढुङ्गाको कुरा गराइदिन्छौँ। तर प्रकारान्तरले अहिले नहोला, प्रधानमन्त्रीले त्यो 5 वर्षभित्रमा गर्छु भने अब त्यो त दीर्घकालीन योजनामा एउटा सरकार 5 वर्षका लागि आवधिक निर्वाचनमा चुनिएको हुन्छ। तर उसले 30 वर्ष पछाडि नेपाललाई कस्तो बनाउने भन्ने कुरा उसले देखाउने हो। ऊ 5 वर्षपछि उसले देखाएको कुरा चाहिँ बेठिक हो है तैँले भन्ने कुरा भयो भने चाहिँ 5 वर्षमा उसलाई हराउने हो, त्यसपछि अर्को मान्छे लिएर आउने हो। त्यही भएर विकसित मुलुकहरूमा चाहिँ सामान्यतया तपाईँहरू हेर्नु होला 2 टर्मसम्म चाहिँ त्यहाँ राजनीतिक नेताहरूलाई चाहिँ नेतृत्व गर्न दिन्छ। हामी कहाँ छैन, हामी कहाँ चाहिँ छैन। तपाईँको सबभन्दा बलियो चाहिँ हरेक हिसाबले बलियो भनेको गिरिजा जस्तो मान्छेलाई शुद्ध 3 वर्षभन्दा बढी टिक्न दिएन। अब गिरिजापछि अहिले सबभन्दा स्ट्रङ तपाईँ प्रधानमन्त्री कोही छ भने अब बरु नेपालमै पार्टीभित्र कसैले उहाँलाई मन नपराउनु भएको कार्यकर्ताले, तर अहिले स्ट्रङ चाहिँ तपाईँको दक्षिण एसियाकै मुलुककै सन्दर्भमा स्ट्रङ प्रधानमन्त्री को भन्ने हो भने मोदीपछि चाहिँ तपाईँ केपी ओलीलाई देखिन्छ स्ट्रङ प्रधानमन्त्रीको रूपमा। तर उहाँलाई पनि 5 वर्ष त खुट्टा भाँच्ने हो, नभए पनि चल्दै नदिने भन्ने ठाउँमा मुलुक पुगेको छ। त्यस कारणले आज यो विकासका मोडालिटीको कुराकानी गरिराख्दाखेरि हामीले अझ मेरो चाहिँ के कुरा हो भने मुलुकमा अझ पोलिटिक्स चाहिँ बलियो हुन बाँकी छ। किनभने तपाईँहरूले देखिराख्नु भएको छ सरकारले गरेको हरेक निर्णयको विपक्षमा चाहिँ अदालतको निर्णय हुन्छ। हरेक निर्णयमा ल तपाईँले के को विषयमा भन्नुहुन्छ, हरेक विषयमा तपाईँले अहिलेसम्म सरकारवादी मुद्दा कहिले सरकारले जित्दा सुन्नु भएको छ नेपालमा? कहिले जित्दैन। त्यो कहिले किन जित्दैन भने त्यो पैसाले जित्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि अब यो प्रणाली चेन्ज गराउन त भनेर नेकपा माओवादीले एकचोटि प्रयत्न पनि गर्यो, झन्नै सरकारले गर्यो होइन। अब तपाईँको यहाँ चाहिँ तपाईँको पुजारी नेपालका पुजारी नेपाली नै राख्न पाए हुन्थ्यो भनेर सोच्यो माओवादी सरकारले, त्यो आफैमा राम्रो थियो। तर कहाँ हुन्छ, इन्डियाको पुजारी नआए त हुँदैन, नभए सरकार राजीनामा दिनु पर्यो प्रचण्डले। अब यस्तो छ हामी कहाँ। त्यसो भएको हुनाले हामी कहाँ अलिकति के हो भने 70 वर्षको बिचमा हामीले झन्डै तपाईँको 7 पल्ट संविधानै परिवर्तन गऱ्यौँ होइन, 3 चोटि ठुला क्रान्तिहरू सम्पन्न गऱ्यौँ। तर पनि राजनीति अझ बलियो भएको छैन हामी कहाँ, मलाई यस्तो लाग्छ। यद्यपि संविधानका हिसाबले हेर्ने हो भने अब उत्कृष्ट संविधानहरूमध्ये हामीले संविधान बनाएका छौँ, तर अझ पनि संविधानलाई कार्यान्वयन गर्ने तहमा पुग्ने स्थिति बनेको छैन। संविधान कार्यान्वयन गर्ने तहमा बल्ल हामीले 3वटा सरकार बनाएका छौँ, तैपनि प्रदेश सरकार अहिलेसम्म जनताले छान्दा भेटिँदैन, हेर्दा देखिँदैन, सुन्दा थाहा पाइँदैन। त्यस्तो अवस्थामा छ किनभने उसको जग भर्खर बलियो भएको छ। त्यसकारण अहिले स्थानीय तहलाई सरकारको रूपमा अगाडि बढाएको छ। अहिले स्थानीय सरकार सबभन्दा बढी देखिएको छ होइन, किनभने त्यो हामीले जे संविधानमा फिलिङ्स गरेको त्यही कुरा अहिले आइरहेको छ। अब बिस्तारै प्रदेशको पनि तपाईँको फिलिङ्स हामीले प्राप्त गर्नुपर्छ। केन्द्रीय सरकार त केन्द्रको त सबैले देख्ने कुरा नै भइहाल्यो। त्यस कारणले आज चाहिँ सरकार भनेपछि गर्यो भनेपछि तपाईँको त्यहाँ केही विरोध हुँदैन। जस्तो नारायणजीले चाहिँ तपाईँको यहाँ वडामा काम गर्दैन भने पनि त्यसको अवजस चाहिँ कहाँ जाने हो भने केन्द्र सरकारमा जाने हो क्या होइन। जनताले त्यो बुझ्ने रहेछ। त्यसकारण हामी प्र्याक्टिसमा पोलिटिक्सलाई बलियो बनाउनका लागि हामी अझ अगाडि बढ्ने क्रममै छौँ। अब मैले थोरै अब यही राजनीतिक प्रसङ्ग विकास भनेपछि राजनीतिभन्दा टाढो छैन, अलिकति मैले समय लिएँ। गोविन्द दाईको बारेमा अब मैले म उहाँको बारेमा भन्दिनँ किनभने अतिथि हुन्छ फेरि। तर एउटै मात्रै शब्दावली चाहिँ फेरि पनि म प्रयोग गरौँ। अघि शङ्कर सरले भन्नुभयो जस्तो चाहिँ उहाँको त्यो क्षमता हामीले देखिरहेका छौँ। खास गरिकन उहाँ राष्ट्रिय सेवाबाट रिटायर्ड लाइफमा आइसके पछाडि उहाँले एउटा प्रसङ्गमा भन्नुभएको म सम्झन्छु। हिजो जागिरी हुँदाखेरि पैसा पनि आउँथ्यो, कमाइन्थ्यो, यसै पनि फेरि मेरो धन सम्पत्ति पनि बाबुबाजेले राखिदिएको सम्पत्ति छँदै थियो, सबै कुरा हुन्थ्यो, शनिबार हुन्थ्यो, बिदा हुन्थ्यो, तास खेलिन्थ्यो, यताउता घुमिन्थ्यो, त्यसरी पो बिताइन्थ्यो। जिन्दगी बर्बाद गरेछु भन्ने लाग्यो मलाई भनेर एक दिन
चाहिँ काहीँ प्रसङ्गमा यही साहित्यिक प्रसङ्गमा सुनाउनु भएको थियो। अब मैले आज यसो मूल्याङ्कन गरिरहेको छु नि त उहाँलाई, उहाँले भन्नुभएको त्यो परिचय पनि मलाई थाहा थियो, तर आज तपाईँको उहाँको साहित्यिक परिचय चाहिँ यो यस्तो द्रुत गतिमा जान सकेको छ। अब उहाँलाई अब कुनै त्यो शब्दावली अगाडि झुन्डाइदिने त मसँग हैसियत छैन, तर गोविन्द दाईले छिटो चाहिँ कलम मात्रै चलाउने होइन, छिटो दिमाग चलाउन सक्नु हुँदो रहेछ भन्ने कुरा चाहिँ मलाई लाग्छ। किनभने दिमाग चलेपछि त कलम त आफै चलिहाल्छ होइन। त्यस कारणले गोविन्द दाईको त्यति चाहिँ म प्रशंसा नगरी रहन सक्दिनँ। अन्त्यमा आज फेरि यो महत्त्वपूर्ण कार्यक्रममा मलाई राखिदिनु भयो, यसको लागि म आजका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गोविन्द दाईको अझ अगाडिको साहित्यिक जीवन अझ तपाईँको अझ राम्रो प्रगतिका साथ अगाडि बढ्नेछ विश्वास पनि व्यक्त गर्न चाहन्छु। हस्त धन्यवाद।